हाम्रो भतिजोले यो चाबी चाहिँ धेरै पुरानो भएकोले चाबी हराएको मजाले हैन चाबी पनि हरायो हैन अब फुटाउनै पर्ने भयो यो चाहिँ हाम्रो 16 नम्बर धरान 16 नम्बर जनपदमा चाहिँ हामीले एक कठामा यो टिक्को र मलेसियन साल रोपेका थियौ र यहाँ हाम्रो भतिजोहरू लगायत हामी ग्रेडी आज चाहिँ सरसफाई गर्न आएको हाम्रो भान्जा लो भान्जा लागौँ अब सरसफाइमा आज हामी चाहिँ यो एकदमै तल तल पनि हाँगा आएर यो हाँगा छिल्नको लागि हामी यहाँ आएको हौँ अब यहाँ यी तल मल अहिले यो सन् 2017 रोपेको रुखहरू हो यो हाम्रो भतिजोहरू यो तल तलको हाँगाहरू सबै छिलौँ होइन यहाँ हेर्नुहोस् यो तल यसरी हाँगा आएपछि माथि बढ्नु बिर्सिन्छ यो रुखले अनि यहाँनिर आराले यहाँ काट्दा पनि हुन्छ सट सट काट्ने हाम्रो भतिजोहरू हाम्रो ललित भतिजो बिस्तारै है त्यो एउटा तिम्रो छेउको ठुलो हाँगा पनि छिल्दियो हो त्यहाँबाट मुनि छिल्दा हुन्छ यता हाम्रो एलोन भतिज सक्छ भतिज ओहो ल हाम्रो भतिज त खत्रै रहेछ भतिजोहरू यहाँ माथि यो माथि माथि धेरै माथि पर्दैन त्यहाँबाट छिल्दा हुन्छ होइन अनि त्यहाँबाट हाम्रो गृहिणी चाहिँ यसो अर्डर गर्दै गरेको अवस्था है सधैँ चाहिँ गएको जति पनि यो वर्ष चाहिँ अब यो भतिजोहरूले नै अब छिल्दिनु पर्छ यसपल्ट हामी स्वयं भएको नाताले हामीले यसपल्ट चाहिँ भ्याएको अवस्था हो त्यही भएर लकडाउनको कारणले ललिथाङ अलिक टुप्पामा होला हो त्यस्तो रे होला होइन हेर्नु त हेरौँ यो चाहिँ रुख हाँगा काटेन भने यो मोटाइ मोटाउनु बिर्सिन्छ त्यो यसले पानीको भाग चाहिँ यसले लिने हुनाले यस चाहिँ हामीले चाहिँ काट्नै पर्ने हुन्छ अहिले यो रुखहरूले पुरै मान्छे थाम्ने भइसकेको छ लड्दैन हौ ललित हामीले त थामेको छ ऊ हो हो त्यसरी गर स्याब्बा के अरे हाम्रो दुईजना भतिजहरू यो टिक्को रुखको हाँगा काट्दै हो यो हो त्यो अनि पर्दैन त्यति नै काट्नु हात काट्छ है बिस्तारै गर्नु यो रुख चाहिँ यत्रो भइसकेको छ मान्छे थाम्ने भइसकेको छ यो भुइँमा झारेको पात चाहिँ यहीँ मल हुन्छ यो मलकै रूपमा प्रयोग गर्न सकिन्छ लानु सक्यो भने घरमा पनि मल हुन्छ काट्छ है बिस्तारै गर त्यसलाई त्यो माथिको हाँगा अलिक काट हो त्यसरी ल एउटामा काट्दै ल विकास भान्जा चढौँ अब रु यो चाहिँ तलबाट यसरी आएको हुन्छ यिनीहरू काट्दै तलैबाट हाम्रो भतिज एलोन एलोनसम्म आउँथे यहाँ लकडाउनले गर्दाखेरि यता नयाँ जब दिएको मैले भरे जबको ऊ चाहिँ चट्ट
एक बोतल कोक आज दही चिरा अगि नहीं खाएर आको यो चाहिँ भर्सक चट्ट मिलाएर काट्नु पर्ने हुन्छ कि नभए यहीँबाट उम्रिन्छ कि यहाँ जो काटेको ठाउँ छ त्यहीँबाट आइरहेको छ कि त्यो भएर यो चाहिँ राम्रो काटेन भने यसले चाहिँ बढ्नु बिर्सिन्छ सुरिलो नै हुँदैन होला है सुरिलो हुँदैन लडलाई एलन एलन गए गए उकालो त्यहीँबाट हुन्छ हो त्यहीँबाट अब यो माथि त सकिँदैन केटाहरू जस्तो पस्नु जङ्गलमा एक्लै हराइराखेको छ अहिले एक्लै यो दुईवटा हो एउटा चाहिँ मास्नु पर्छ यो चाहिँ जोर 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 भएछ नि जोर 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 टिकको पर्छ यिनीहरू पनि फाँड दिनुपर्छ झाङ्गे झाङ्गेपछि त साह्रै मास्ने साह्रो रहेछ नि त यो सुगन्धी झार दर्शक बहिनी यो तपाईँहरूले चाहिँ रुख रोप्नु हो भने यो रुख सुरुमै अलिकति उभो यसमा अब ठुलो चाहिँ कुन छ त्यही राख्ने हो त्यही ठुलो छ अब यसलाई चाहिँ यता चाहिँ गेड दिनुपर्ने हुन्छ बाहिरदेखि अनि सजिलो हुन्छ यसले चाहिँ अर्को बढ्न चाहिँ पावर खाइदिन्छ त्यही भएर एउटा चाहिँ हामीले गेड्नै पर्ने हुन्छ ठुलो भएको रहेछ होइन यो यो पनि अलिक छिल दिनुपर्छ नभए यसले यो यसले पावर खाइदिन्छ अनि बढ्न बिर्सिन्छ यसरी अब यति चाहिँ राख्नुपर्छ अब यति चाहिँ रहनुपर्छ यो चाहिँ यसको यो माथि काट्नु पाए हुन्थ्यो त्यसलाई काट्नुपर्छ होला थाम्छ कि थाम्दैन त्यो त हामीलाई थाम्दैन होला यो चाहिँ हामीले सन 2017 योभन्दा चाहिँ अगाडि हाम्रो खाली अवस्थामा थियो यो जग्गा होइन अनि यसलाई चाहिँ सदुपयोगको निमित्त हामीले टिकको रुख हाम्रो विकास भान्जा राम्रो काटो हो त्यो फेददेखि काट्नु त त्यो चुच्चो रह्यो भने चाहिँ अर्कै पला पलाउँदो रहेछ होइन भान्जा ओहो भान्जा भएन यसरी त्यो घाउ घाउ बनाउनु हुँदैन कि यो घाउ घाउ बनायो भने चाहिँ हुन्छ पहिला बरु भान्जो त्यो मसिनहरूमा चाहिँ काट्नु घाउ घाउ भयो भने अलि राम्रो हुँदैन वर्ष च्याट च्याट छिन्नुपर्छ क्या यो चाहिँ घाउ भयो भने बाँच्दैन क्या मर्ने सम्भावना हुन्छ क्या चिटिक्क हुनु पर्छ ललितान सबैले माथि पुगेछ है
यस्तो क्या भान्जा हेर्नु त यस्तो चिल्लो चिल्लो बनाउनु यो हाम्रै मान्छेको उहाँ हङकङमा हुनुहुन्छ किन हामीलाई भन्नुहोस् न दु खै अब त्यसको विषयमा त हामीलाई थाहा हुँदैन तपाईँहरूले के अरे टेस्टिङहरूलाई अनि गरेर अनि के अरे नियन्त्रण गर्नु पऱ्यो नि त्यो त अब हामी त अब यो रुख विषयमा त अब रोप्नुहुन्न भन्ने छैन हो नि त अब तपाईँहरू बाटोभन्दा उता हो बाटोभन्दा वारी हो तपाईँहरू अब ऊ गर्नु नानी तपाईँहरू आफै नियन्त्रण गर्नु नानी ए ठिकै छ अब काट्यो अब उसले नजानेर काट्यो ठिकै छ त्यही छ मौसमले नि साथ दिइरहेछ सबैभन्दा होइन चढाउनु चढाउ चढाउ हो गुड बिहा पक्रिँदा हुन्छ र हुन्छ ल केटा अब निहुरिँदैन पिङ खेल्यो तल मुनिबाट काट है नलाच्ने गरे पहिला मुनि के अरे किशोर हो त्यो पनि मजाले गर एक सर्टमै गयो त नि त्यो त बिस्तारै गर बिस्तारै त्यहाँले लड्यो भने फेरि ल म यहाँ हुने र बुहारीहरू फेरि मार्छ हामीलाई फेरि हाँगा रहनु दियो भने यसले चाहिँ बढ्नु मोटाउनु बिर्सिन्छ होइन किनभने यसले यता पावर खान्छ होइन हाँगाले खाइदिन्छ हाँगाले खाइदिन्छ त्यो भएकोले यो छिल्न जरुरी छ अब यहाँ चाहिँ कति यो यो झारहरू पनि हामीले काट्नुपर्छ यहाँ अघि एकजना दि कम्प्लेन आइसक्यो यहाँ चाहिँ बढी के अरे सर्प सर्पहरू हुने भनेर भन्यो त्यो भएकोले हामीले चाहिँ यो सरसफाइमै लागेछौँ ललिता पानी खाऊ यो चाहिँ सानै रहेछ अरूको तुलनामा होइन यो हाम्रो माथि भान्जाको भन्दा चाहिँ यहाँ अलिक बढ्न बिर्सेको जस्तो लागिरहेछ होइन यो यो बोटहरू मध्ये पनि यो यो यी केटाहरूले यसरी छोड्यो यो राम्रो हुँदैन अब यो रुखले चाहिँ अब यो जुन मसिनो झार चाहिँ खास यसले पचाउँछ तर पनि हामीले चाहिँ यहाँ सर्पको डर हुने यो आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ फाँड्दिने नभए यो नफाँड्दा पनि केही फरक पर्दैन किन रुख ठुलो भइसकेको छ रुख चढ्नु चाहिँ एकदम खतरा रहेछ हाम्रो किशोर भतिज
यहाँ माथि चाहिँ एउटा चराले नि गुण लाएछ बिचरा। यहाँ नि काट्नु पर्ने थियो तर हामीले चाहिँ छोडिराखेको छ। यो अन्डा पा अन्डा छ अरे हौ यहाँ, नत्र काट्नु भनेको अन्डा रहेछ। होस् अब अर्को नेक्स्ट इयर त्यसले बच्चा काटेर हुर्काओस्। यो यसरी लामो राख्नुहोस् सब आइहाल्छ क्या। एकदम यो बिरुवाको लागि चाहिँ केयर गर्नुपर्ने हुन्छ। यो अब सफाइ हो, यति भएपछि यहाँ चाहिँ राम्रै हुन्छ। यसरी पहिला भतिजहरूले काटेकोमा यसरी आउनु कारण के भन्दाखेरि राम्रो नछिलेर हो, किन भन्दा यहाँ बिहे यस्तरी रह्यो नि त, यो रहेपछि चाहिँ अलिक आउँछ, नआउने त होइन आउनु पनि सक्छ तर पनि धेरै हदसम्म चाहिँ आउँदैन होइन। यसलाई चाहिँ यो मजाले तल यो नलुछिने गरी गर्नुपर्छ कि, अब लुछियो भने चाहिँ फेरि बोटै मर्ने सम्भावना। ओ पर वाइमा गएछ, ओ वाइ पुग्यो, वाइ खतरनाक डेन्जर छ है। ल निकै अग्लो भएछ रुख पनि, यो आथा केले टोक्यो। हँसाउँछ नि हो केटा। हाम्रो भतिजोले बडो मेहनत गरेछ, पहिलाबाट पनि मेहनत गरेको काकाको बारी आफ्नै बारी हो, त्यही सम्झेर गर्नुपर्छ। पछि रुखमा कमिसन पाउँछ बेच्दाखेरि, क्यारे पोक खानेदेखि लिएर व्यवस्था गर्छु नि म। पछि पोक खानेपछि अब ममदेखि लिएर सबै व्यवस्था गरिहाल्छु नि म। अब यो चिल्लो बनाएन भने चाहिँ अब त्यति मोटा हुँदैन होइन, त्यो भएकोले हामीले यो रुख चाहिँ हामीले 2017 रोपेको, योभन्दा अझ ठुलो हुनुपर्ने हो, तर हामीले यो ठाउँ चाहिँ त्यति राम्रो छैन, गेगर भएको ठाउँ भएकोले खासै राम्रो आएको छैन। यो अहिले वर्षा मौसममा चाहिँ पात एकदमै हरियो छ ठुल्ठुलो, यो चाहिँ टिकको रुख हो। अनि यहाँभन्दा अगाडि चाहिँ मलेसियन साल पनि रोपेको छु। यो चाहिँ सबभन्दा ठुलो रुख हो यहाँको अहिले मध्ये। ललित भतिज मजाले काटिरहेछ, हो त्यही नै हो त्यहाँसम्म पिङ खेल्दा कतिको मजा आएर छ ललिता। चिसो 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 हावा होइन सम्बन्ध गतिको रानी वनमा पुगेको जस्तै भइरहेको छ रैथा। काट्देऊ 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 त्यहाँदेखि मुनि काट्देऊ। यो चाहिँ मजाको सुरिलो हुन्छ जस्तो छ है रुख चाहिँ। साँच्चै हावा आयो अहिले काट। यो चाहिँ नयाँ स्टाइल है रुख काट्ने। किन अब यो अलिक सानो छ, अहिले यति गर्दा चाहिँ भाँचिँदैन त्यो भएकोले यहाँ चाहिँ हामीले, किन अब चढ्नु पनि सकिँदैन होइन। अनि यसलाई अब जसरी पनि हामीले काट्नै छ जसरी हो। अब मासलोपट्टि जाने बेला कता यता मसिन मासलोपट्टि
मसलपट्टी अब ऊ त्यसलाई कसरी भेट्ने एकछिन है भाँच्दैन होला नि भाँच्दैन हो त्यता त भाँच्छ नि यसले चाहिँ त्यता खुम्छौ वर्षक छिल्ने विचार गरेको तर अब गाह्रो अलिकति अलिक नभाँच्यो काका भतिजलाई निकै गाह्रो परिरहेछ हेर्दा सजिलो भए पनि त्यहाँ चाहिँ धेरै जीवहरू चाहिँ तन्काउनु पर्ने हुँदाखेरि चाहिँ यो चाहिँ यो रुखको पात यसैलाई मल हुन्छ ए यहाँ मल हुन्छ हेर्नुहोस् यहाँ अगाडि कालमा चढ्दै बडो खतरा ढङ्गले खतरा रहेछ है गयो हो त्यो पनि दुईवटा काट्नु पर्छ होइन बहिनी छोड्नु है त्यहाँ मर्यो के भयो खतरा छ है खतरा ल ज्यानको बाजी लिएको छ है ल ज्यानको बाजी लिएको छ ज्यानको बाजी तल दुईजना एकजना दाजु एकजना काकाले थामिरहेको तर खै एकजना स्लिम मान्छे चाहिँ चाहिने नै रहेछ होइन पिङ खेलेको बराबर कुदेछ कुदेछ मजा आइरहेछ होला नि रमाइलो छ हात काट्छ है एकदम ल भाव आइज बिस्तारै खै ल माथि आउँदाखेरि सिँढी लिएर मजाले गरिदिनु होला त्यतिर अलिक छ मलाई खान्दैन होइन हो भोलि पर्सि कहिले ल्याउँ ल भतिज अब जाउँ बेला भयो अब भात खानुपर्छ भन्छ यो आएर उठाऊ ल सामानहरू एउटै नबिर्सी लानुपर्छ है फेरि भोलि नेक्स्ट टाइममा चाहिन्छ फेरि यता हाम्रो दिदीले पनि घाँसहरू के लाँदै हुनुहुन्छ दिदी आज भारी पुग्यो सुँगुरको चारो नि भयो होइन दिदी अब ल अब तपाईँले यहाँनिर रेख्दै गरिदिनुहोस् हामी चाबी छोडिराख्छौँ तर अब भोलि पर्सितिर चाहिँ हामी फेरि उत्तापट्टिको सफा गर्नु त्यतिखेर दिन्छु चाबी तपाईँलाई तल माथिको दिएर हामी जान्छौँ अनि हामीले अब आज चाहिँ यो रुख सरसफाइ गर्ने काम गऱ्यो कति नसकेको चाहिँ पछि भतिजहरू आएर यो छिल्नुपर्छ नभए यसले यो छिलेन भने चाहिँ यसले यसको मोटाइ चाहिँ बिर्सिन्छ क्या खालि माथि माथि जाने काम गर्छ होइन र अब हामी जाने क्रममा पनि छ एकछिन है अब यहाँ हामी सम्पूर्ण एकसाथ चाहिँ जानेछौँ एउटा सेल्फी पनि खिच्ने